नमस्कार, आज 2080 असार महीना को 18 गते जुलाई 3 तारीख बजार आज 21.70 ले झरेको छ। 1% को यो गिरावट में इंडेक्स र भोल्युम दुबई गिर्दै गरेको अवस्था देख्न सकिन्छ। यो टेक्निकल्ली कस्तो संकेत दिने सिनारियो हो? अब कतिसम्म झर्दा यो प्रॉफिट बुकिङले बटम लगाउँछ भन्ने कुराहरू छ। अनि अहिले जुन हामीले एउटा राम्रो अपस्विङ देखिराखेका छौँ बजारमा, त्यसको अहिले प्रॉफिट बुकिङ चलिराखेको छ। अब कतिसम्मलाई चाहिँ सामान्य गिरावट मान्ने, कतिसम्मको गिरावट पछि चाहिँ असामान्य मान्ने, यो कुरा पनि टेक्निकल्ली हामीले जज गरेर हामीले अब लस कभर या प्रॉफिटलाई बुक गर्ने कि नगर्ने, अब किन्दै गर्नुपर्ने हो कि या बेच्ने अझै टाइम छ, यी कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि मेरो जुलाई 5 अर्थात् पर्सि असार 20 गतिबाट नयाँ कक्षा हुँदैछ, त्यसको छोटो जानकारी दिन चाहन्छु। यदि यहाँहरू पनि लिन चाहनुहुन्छ भने 9801397124 व्हाट्सएप भाइबर गर्न सक्नुहुन्छ। बेसिक इन्फर्मेसन मैले स्क्रिनमा दिएको छु, कृपया स्क्रिन पज गरेर हेर्न सक्नुहुन्छ र मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अझै डिटेलमा मैले के कसो पढाउँछु, यसको सिलेबस के हो, मलाई ठिक छ कि छैन भनेर बुझ्नको लागि डिस्क्रिप्सन बक्समा एउटा पिडिएफ फाइल राखेको छु, त्यसलाई डाउनलोड गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो पटक बेलुका 6 बजेदेखिको क्लास हो, 7:30 बजेसम्म। कोरिया र जापानको समय 9:15-11 बजेसम्म हो। यहाँहरू जुन जुन देशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, यो टाइममा यदि तपाईँलाई कम्फर्टेबल हुन्छ भने कृपया जोइन गर्न सक्नुहुन्छ। पहिला सुरुमा बेसिक इन्फर्मेसनबाटै सुरु गरौँ, त्यसपछि टेक्निकल कुराहरूतिर म आउँछु। 2075 क्लोजिङ दिएको छ बजारले आज, 4 अर्बको कारोबार भएको छ भने 94 लाख किताको आज कारोबार भएको छ। आजको इन्ट्राडे एकदम कम्पिटिटिभ छ, प्रतिस्पर्धात्मक। 1 बजेसम्म बायरको कन्ट्रोलमा बजार थियो, 1 बजेपछि चाहिँ सेलरको कन्ट्रोलमा गयो, होइन? इन्ट्राडे एकदम आज सुरुमा त बजार झर्ने नै प्रयास भयो, तर त्यो करेक्सनलाई चिर्दै बजारले चाहिँ 1 बजेपछि लगभग 2100 माथिकै हाइट बनाइसकेका थियो। त्यसपछिको सेलिङ प्रेसर चाहिँ बजारले थाम्न सकेन र 2113 बजार झन्नै 35 अङ्कले झर्दै बजार बन्द भएको छ। आज 41 कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् अनि 174 कम्पनीका लगानीकर्ताहरूले आज गुमाएका छन्। यो सिवाइसिएलको आज रोक्कापछि पहिलो कारोबार भएको छ, यसमा सर्किट लागेको छ। बिपिडब्ल्यू, सिटी होटेल, सिजिएच, एनएलजीमा टप गेनरमा नाम देखिएको छ भने एसएलबिएसएल, पिपिसिएल, एसपिएचएलमा चाहिँ आज सबैभन्दा धेरै गिरावट भएको छ। यदि सेक्टर वाइज हेर्नुहुन्छ भने अहिले आजको 2 सेक्टर होटेल लाइन टुरिज्म अनि त्यसपछि यो ट्रेडिङ इन्डेक्समा चाहिँ आज पोजिटिभ छ। होटेल लाइन टुरिज्म त 2%भन्दा बढीले बढेको देखिन्छ, त्योभन्दा बाहेक अरू सबै सेक्टर गिरावट भएको छ। आजको गिरावटलाई सबैभन्दा धेरै कन्ट्रिब्युसन दिने चाहिँ 1.34 हाइड्रो पावर झरेको छ, 1.83 लाइफ इन्सुरेन्स झरेको छ। यो चाहिँ आजको सबैभन्दा धेरै गिरावट भयो। एचएलआई, एसएचएल अनि सिआइटी, सिभम र एनएलजीमा चाहिँ धेरै टर्नओभर आएको छ, जम्मा 64,000 ट्रान्जेक्सन भयो, 276 आज स्क्रिप्टको कारोबार भएको छ। यो बेसिक इन्फर्मेसन पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। क्यान्डलबाटै सुरु गरौँ। आजको क्यान्डल सामान्य बियरिस क्यान्डल बनेको छ, यो करेक्सनमा चाहिँ तेस्रो करेक्सनवाला क्यान्डल हो। यसमा हामीले अलिकति फरक क्यारेक्टर पनि तपाईँले नोटिस गर्न सक्नुहुन्छ, यसमा अप्पर स्याडोको केही भाग देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ बुलले पनि केही फाइट चाहिँ गर्यो है भन्ने अर्थ लाग्छ। र हिजोको र आजको बजार तपाईँ नोटिस गर्नुभयो भने बायरहरू केही चलमलाउन थालेको, बायरहरू एक्टिभ हुन थालेको तपाईँले देख्नुहुन्छ। किनभने हिजो 12 बजेसम्म बजार घटेन पनि बढेन पनि, तर 12 बजेपछि सेलिङ प्रेसर आयो। आज त 1 बजेसम्म बुलले फाइट गरेर पनि बियरलाई जितेको हो नि त, त्यो हिसाबले चाहिँ आज अलिकति बायरहरू चलमलाएको हो, पछि सेलिङ प्रेसर थाम्न नसकेको हो, तर केही न केही बायरहरू त आएका हुन् नि त। सपोर्टको नजिक आउँदै गर्दा बजारमा बायरहरू चलमलाउनु भनेको त राम्रो कुरा हो, होइन? अब भोल्युमको कुरा गरौँ। भोल्युम आज सामान्य भोल्युम आएको छ, सामान्य भन्नाले औसतमा हामीले पछिल्लो समय जति भोल्युम देखेको हो त्यो आएकै छ।
अनि पछिल्लो तिन दिनको रेकर्ड हेर्दाखेरि चाहिँ नेगेटिभ भोल्युमको हिस्सा कम हुँदै गएको छ, त्यसलाई पनि हामीले सकारात्मक ढङ्गले नै हेर्छौँ। तथापि भोल्युम कम हुनु नै रिभर्सलको सङ्केत त भइहाल्दैन, तथापि नेगेटिभ भोल्युम कम हुनु भनेको सेलरहरू बायरको प्राइसमा म्याचिङ गर्न त छोडे नि त, त्यो अर्थले त लिन सक्यो नि त, होइन? अब अहिलेको जुन करेक्सन छ, यदि आरएसआई हेर्नुहुन्छ भने यो 56 एरियामा आएको छ र यो करेक्सन जो छ ओभरबटबाट करेक्सन भएको हो, होइन, ओभरबटबाट करेक्सन भएको हो। त्यही भएर यो करेक्सनलाई नर्मल रूपमा लिनु हुन आग्रह गर्छु। मैले पनि लगभग 2040सम्मको करेक्सनलाई चाहिँ नर्मल रूपमा नै लिन्छु यो चाहिँ। तर अझै पाटो चाहिँ पुरा भएको छैन बुलिसका कुरा गर्न। बुलिसका कुरा गर्न मतलब बजारले यहाँबाट एउटा बाई प्रेसर ल्याउँछ, तर यसलाई तोड्ने गरी ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा पनि त यहीँसँग जोडिन्छ नि त। किनकि 2200 एरियामा हामीले धेरै पटक सप्लाई देखेको हो जसबाट चाहिँ सिरियस करेक्सनहरू भएको छ। हुन त त्यो करेक्सनले 1800 तोडेको छैन, तथापि सिरियस करेक्सन त भएको हो नि त। त्यही भएर बजार यहाँबाट झर्दै जाँदाखेरि यहाँबाट बाई प्रेसर आउँछ, तर पहिलाको हाई तोड्नु पनि करेक्सन डाइजेस्ट भएको जस्तै त्यो पनि आवश्यक हुन्छ। त्यही भएर 2040 एरियामा डेफिनेटली बाई आउनेछ, तर त्यसले यसलाई तोड्ने गरी आउनेछ कि छैन त्यो चाहिँ त्यसपछि आएको जुन भोल्युम त्यसपछि बायरहरूमा आएको आक्रामकपन त्यो हेरेर मात्रै भन्न सक्छौँ। त्यही भएर लगानीकर्ताहरूमा अहिले 2000 मैले कन्क्लुजनको रूपमा भन्नुपर्दा टेक्निकल्ली 2040 50 एरियामा बाई प्रेसर आउँछ। त्यो बाई प्रेसरले 2200 तोड्ने गरी ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा अहिले नै भन्नु हतारो हुन्छ। त्यसपछिको वृद्धिको मोमेन्टम हेरेर मात्रै हामीले बोल्नुपर्ने हुन्छ। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने अहिले बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड पनि अलिकति तलै छ, र मिडिल ब्यान्ड भन्नु र 2040 भन्नु पनि लगभग सिमिलर हो। त्यो त्यो हिसाबले चाहिँ 2040सम्मको करेक्सनलाई मैले स्वाभाविक हिसाबले हेरेको छु। अब पिभोट पोइन्टले चाहिँ बजारलाई केही गाइड राम्रै गर्दै आइराखेको छ, होइन? पिभोट पोइन्ट अनुसार पनि लगभग मैले भनेकै एरिया 2060 एरिया हो पिभोट पोइन्ट चाहिँ। यो पटक जुलाई महिना भर्खरै सुरु भएको छ। यो चाहिँ जुन महिनाको औसत प्राइस भनेको अराउन्ड 2060 एरिया हो। यही एरियालाई पनि एउटा सपोर्टको रूपमा लिन सक्ने सम्भावना छ। मैले त के सम्भावना देखिरहेको छु भन्दा बजारले भोलि इन्ट्राडेमा करेक्सनको रूप लिने, जसले चाहिँ 2040-50 एरिया पुग्ने र पछि रिभर्सल भएर पिभोट पोइन्टभन्दा माथि क्लोजिङ दिने सम्भावना मैले देखिरहेको छु। त्यही भएर अहिले अल्पकालीन हिसाबले मैले 2040 यो करेक्सन डाइजेस्ट हुने, तर त्यसपछिको वृद्धिले 2022 ब्रेक गर्ने नगर्ने भन्ने कुरा चाहिँ त्यसपछि आएको बाई सिग्नलमा लगानीकर्ताको जाँगर हेरेर मात्रै म आगामी मार्केट अपडेटमा गर्नेछु। आरएसआईमा केही डाइभर्जेन्स देखिएको छ। डाइभर्जेन्स भनेको चाहिँ जुन 2040 हुँदाखेरि जुन आरएसआई बनेको थियो त्यो ब्रेक गरेको छ। त्यही भएर यो करेक्सनभन्दा यो अलिकति फरक पाटो हुन्छ। मैले भने नि 2040 बाई प्रेसर आए पनि यदि 2200 या 2200 बिलोबाट सेलिङ प्रेसर आयो भने 2040 पनि चाप हुनुपर्छ, त्यो पनि ब्रेकको सम्भावना हुन्छ कि है। यो सिनारियो मैले देखिरहेको छु। अब अरू सुपर टेनले बाई सिग्नललाई पुरै भ्यालिड गरिराखेको छ, यो स्वाभाविक भइहाल्यो। योभन्दा बाहेक हामीले मुभिङ एभरेज यदि हेर्छौँ भने अहिले मुभिङ एभरेज 50 दिन 200 दिन हामीले नोटिस गर्छौँ भने जस्तै यो भनेको 50 दिनको भयो, होइन, 50 दिनको धेरै मुनि छ। अनि यो भनेको 20 दिनको भयो। अनि जुन बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड, अब 100 दिनको यदि हेर्नुहुन्छ भने लगभग यो एरियामा छ। अनि यदि तपाईँले 200 दिनको हेर्नुहुन्छ भने पनि त्यति धेरै टुमच टाढा छैन। भन्नुको अर्थ धेरै मुभिङ एभरेज चाहिँ एउटै लाइनमा आउँदाखेरि चाहिँ त्यो एउटा बियरिस पछि यदि मुभिङ एभरेजहरू एकै ठाउँमा जम्मा हुन्छन् भने त्यो पनि एउटा रिभर्सलको फेज हो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। अब अलिकति लङ्गर टाइम फ्रेममा बजारलाई व्याख्या गर्नतिर लागौँ। मैले यहाँ एक महिनाको क्यान्डल लगाएँ, है त, मन्थली टाइम फ्रेममा एक महिनाको क्यान्डल लगाएँ। यो एक महिनाको क्यान्डल लगाउँदाखेरि मैले के देखिरहेको छु भन्दा जस्तो यो चाहिँ अहिले जुन महिनाको क्यान्डल, यो अहिले चालु जुलाई महिनाको क्यान्डल, जुन आज जम्मा तेस्रो दिन हो, होइन, ट्रेडिङ डेको हिसाबले दोस्रो दिन हो, पुराका पुरा बटम लगाइसकेका छ, होइन, धेरै महिना भयो यो एरियालाई भरोसाको रूपमा लिएको र प्रष्ट रूपमा डब्लु आकार बनिराखेको छ। अब यो 2200 नेकलाइन एउटा बाधकको रूपमा रहेको छ।
हामीले 2200 को यो जुन रेसिस्टेन्स तोड्न साथ मात्रै बुलिसवाला कुरा गर्छौं मन्थली टाइम फ्रेममा, यो त प्राइसको कुरा भयो। तर हामीसँग त ओसिलेटर छ अनि विभिन्न प्राइस एक्सनहरू छ जसले चाहिँ इतिहास हेरेर बोल्छ नि त, हैन? इतिहास हेरेर बोल्नु पर्दा आरएसआईमा त मन्थलीमा पनि ब्रेक भइसकेको छ नि त। जो अघि नै मैले इन्ट्राडेमा त्यो 2040 को आरएसआई ब्रेक भयो त्यही भएर यो करेक्सनमा 2040 थाम्ला नथाम्ला भन्ने कुरा गरेँ। तर मन्थली टाइम फ्रेममा, लामो टाइम फ्रेममा यदि हेर्नुहुन्छ भने आरएसआईमा जुन एउटा आरएसआई 48 बनाएको थियो इन्डेक्स चाहिँ 2080 हुँदा, त्योभन्दा त हामी माथि नै छौँ भन्दा खरिदकर्ताहरूको चाहना त एसेन्डिङ फर्ममा छ भन्ने चाहिँ यसको अर्थ हुन्छ। अनि योभन्दा अगाडिको बियरिसमा पनि लगभग 2040 बटम लागेको थियो, अहिले पनि 40 आरएसआईमै बटम लागेको थियो, अहिले पनि लगभग 40 आरएसआईमै बटम लागेर केही साइडवेज जाँदाखेरि चाहिँ यो बुलको एउटा जग हो कि भन्ने चाहिँ मेरो अनुमान रहेको छ। त्यही भएर अल्पकालीन हिसाबले तपाईँले बेच्नुभयो त्यसलाई म गलत डिसिजन भन्दिनँ, बेच्नु पनि पर्छ किनभने हामी भगवान् त होइन नि त। बजार भोलि यहाँ पुग्छ पर्सि यहाँ पुग्छ भनेर बजार केही प्रफिट बुक भयो केही लस कभर भयो, तपाईँले यहाँ बेच्नुभयो म गलत भन्दिनँ, तर आगामी बुलको ऱ्याली छुट्ला त्यसमा तपाईँ सचेत हुनुहोला है। त यही निष्कर्ष निकाल्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।